मलाई गाउँले जन्मायो तिमीलाई सहरले। फरक त हुँदो नै रहेछ यहाँ। तिमीलाई सहरले जन्मायो मलाई गाउँले। तिमीलाई घरको दैलोको नेम प्लेटले चिनायो मलाई बुहाको नामले। तिमीलाई सहरको धुवाँ र हावाले हुर्कायो मलाई गाउँको धुलो र माटोले। मलाई गाउँको धुलो र माटोले। तिमीलाई बोर्डिङ स्कुलले ज्ञान दिलायो। तिमीलाई बोर्डिङ स्कुलले ज्ञान दिलायो मलाई टालेको पुस्तक र भित्ताहरूले। मलाई टालेको पुस्तक र भित्ताहरूले। मलाई लोकगीत र झ्याउरे र समालाले नचायो। मलाई लोकगीत र झ्याउरे समालाले नचायो। तिमीलाई डिस्को क्लब र नसाहरूले नचायो। तिमीलाई डिस्को क्लब र नसाहरूले नचायो। मलाई सिस्नु ढिँडो र गुन्द्रुकले रसायो। मलाई सिस्नु ढिँडो र गुन्द्रुकले रसायो। तिमीलाई पिज्जा र बर्गरले रसायो। तिमीलाई पिज्जा र बर्गरले रसायो। मलाई झुपडी र सिरुको छानाहरूले शीतल दिलायो। मलाई झुपडी र सिरुको छानाहरूले शीतल दिलायो। तिमीलाई 5 तले बिल्डिङले छाना दिलायो। तिमीलाई 5 तले बिल्डिङले छाना दिलायो। मलाई रामायण भगवत गीता देवी भगतको श्लोकहरूले नैतिक ज्ञान दिलायो। मलाई रामायण भगवत गीता देवी भगत जस्ताले श्लोकको नैतिक ज्ञानहरू दिलायो। तिमीलाई कुनै एक महत्त्वपूर्ण कार्यक्रमको सभाले नैतिक ज्ञान दिलायो। तिमीलाई कुनै एक महत्त्वपूर्ण कार्यक्रमको सभाले नैतिक ज्ञान दिलायो। अन्ततः इतिहासको पृष्ठहरू पल्टाएर गाउँले सहरलाई जन्मायो। तर तिम्रो विचारमा कहिले जन्मिएन। प्राण बचाउने अन्न गाउँले उब्जायो। तर तिम्रो सहरको सुन चाँदीले घमण्ड र सम्पत्ति जहिले उब्जायो। तर तिम्रो सहरको सुन चाँदीले घमण्ड र सम्पत्ति सधैँ उब्जायो। यसैले फरक त छँदैछ यहाँ। मलाई गाउँले जन्मायो तिमीलाई सहरले। मलाई गाउँले जन्मायो तिमीलाई सहरले। धन्यवाद।